पछिल्लो समय स्वास्थ्य सेवा प्रवाह र सेवा विस्तारका क्षेत्रमा नेपालले महत्त्वपूर्ण प्रगति गरिरहेको छ। हालसम्म नेपालमा अनमीदेखि विद्यावारिधि पढ्ने नर्सहरू 1,10,000भन्दा बढी पुगेको र नर्सिङ पढ्नेहरूको आकर्षण पनि दिन प्रतिदिन बढ्दै गएको छ। यसले एकातिर नर्सिङ क्षेत्रमा राम्रो सम्भावना र भविष्यलाई सङ्केत गर्दछ भने अर्कोतर्फ यसको उचित व्यवस्थापन र समय सापेक्ष विकासका निम्ति वैज्ञानिक नीति योजना र कार्यक्रम तर्जुमा गर्नुपर्ने जिम्मेदारी र चुनौती पनि हाम्रा अगाडि छ। नेपालका अस्पतालहरूमा नर्स बिरामीहरूको अनुपात अनुसार दरबन्दी कायम नभएकाले नर्सहरूको कार्यभार बढिरहेको विषयबारे सरकारलाई जानकारी छ र यो समस्या समाधानको निम्ति सरकार गम्भीर रूपले लागि पनि रहेको छ। सङ्गठन तथा व्यवस्थापन सर्वे ओआइएम गरी दरबन्दी थप गर्ने बारे नेपाल सरकारको तर्फबाट मैले विभिन्न चरणमा छलफल समेत चलाएको छु र छिटै यसको समाधानतिर अगाडि बढ्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अर्थतन्त्रका आन्तरिक र बाह्य सूचकहरूमा सकारात्मक परिवर्तन भएसँगै निकट भविष्यमा नै यस विषयलाई सम्बोधन गरी ठोस निष्कर्षमा पुग्न हामीलाई सफलता मिल्ने विश्वास पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। नर्सिङ सेवामा कार्यरत प्राविधिक जनशक्तिले लामो समयसम्म इन्टर्नमा काम गर्नुपर्ने, जागिर पाएका नर्सहरूको पनि पारिश्रमिक अत्यन्त न्यून रहने, ग्रामीण र दूरदर्जमा काम गर्ने नर्सहरूका लागि प्रोत्साहनका कार्यक्रमहरू पनि नहुने, कार्यस्थलमा विभेद हुने गरेको, वर्षौँ काम गर्दा समेत नर्सिङ पढ्दाको खर्च उठाउन पनि मुस्किल हुने जस्ता समस्याहरू मैले महसुस गरेको छु। तसर्थ नर्सहरूको सेवा सुविधामा एकरूपता नभएकोले निजी अस्पताल, निजी नर्सिङ कलेज, नर्सिङ होमहरूमा नेपाल सरकारको न्यूनतम पारिश्रमिक सरह सेवा सुविधा सुनिश्चित हुनुपर्ने, उत्पादित जनशक्तिलाई स्वदेशमै रोजगारीको व्यवस्थाका निम्ति आवश्यक नीतिगत प्रबन्ध गर्नुपर्ने, नीति निर्माणको तहमा नर्सिङ सेवाको प्रतिनिधित्व हुनुपर्ने, सङ्घको कार्यालय एवं पूर्वाधार विकास र रचनात्मक कार्यक्रममा नेपाल सरकारको सहयोग हुनुपर्ने लगायतका विषयमा तपाईँहरूले राख्नुभएका अभिमतहरू र विचारहरू धेरै महत्त्वपूर्ण छन् र यसको सम्बोधन गर्न सरकार गम्भीरतापूर्वक लागिरहेको जानकारी पनि म गराउन चाहन्छु। यी विषयमा नेपाल सरकारको तर्फबाट के कस्तो व्यवस्था गर्न सकिन्छ यसका निम्ति मैले आफ्नो ठाउँबाट सकारात्मक पहल लिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अन्त्यमा तपाईँहरूको यस अधिवेशनले नर्सिङ क्षेत्रका सम्भावना र भविष्यका निम्ति प्रभावकारी नीति तर्जुमाका साथै यस क्षेत्रका समस्या सम्बोधनमा सामूहिक प्रयासका निम्ति हामी सबैलाई सकारात्मक ऊर्जा दिने विश्वास व्यक्त गर्न चाहन्छु र अहिले हामी जस्तो बेला तपाईँहरूको यो 14 सम्मेलन अहिले अगाडि बढिरहेको छ यो त्यस्तो बेला छ जति बेला नेपाल सरकारको तर्फबाट आउने वर्षको लागि नीति कार्यक्रम निर्धारण गर्ने र बजेट निर्धारण गर्ने अन्तिम सङ्घारमा हामी छौँ र आजको दिन तपाईँहरूको यो सम्मेलनको मैले उद्घाटन गर्दै गर्दा यहाँबाट म सिधै सिंहदरबार जाँदैछु। नीति कार्यक्रम र बजेटलाई अन्तिम रूप दिने तयारी छ। त्यसकारण मलाई के लाग्छ भने मैले नर्सिङ क्षेत्रका समस्या समाधान गर्नको लागि नीति कार्यक्रम र बजेट दुवैमा सकारात्मक पहल गर्ने अवसर हो यो भन्ने मैले ठानेको छु।